सबैजनालाई जय मसीह। जय मसीह। र आज फेरि तपाईँहरूसँग है यो आराधना सेवा गर्नु पाउँदा धेरै खुसी लागिरहेको छ। र हामी सिधै सेवामा हामी जानेछौँ है। र आज हामी विशेष भजनहरू चाहिँ म हिन्दीमै गाउने छु। र किनभने मेरो आँखाको जो हामी पहिला सेवा गर्थ्यौँ त्यहाँबाट पनि रिक्वेस्ट आएको थियो कि मलाई कि तपाईँले आराधनाको भजनहरू हामी भिडियो पठाइदिनुहोस् भनेर है। उनीहरूले एउटा फेसबुक पेज खोलेको छ, त्यसमा अपलोड गर्छ अरे। र हुन्छ हामी सेवाको हामी सुरुवात गर्नेछौँ है। स्वर्गपिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो विश्राम दिनमा तपाईँले हामीलाई हप्ताभरि नै सुरक्षित राख्नुभइकन यो समय आफ्नो परिवारसँग हामी जहाँ जहाँ पनि छौँ तपाईँको चरणमा हामी आउन पाइरहेको छौँ। तपाईँको प्रशंसा हामी स्तुति आराधना गर्न पाइरहेको छौँ। त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ किनभने तपाईँ महिमाको योग्य, स्तुतिको योग्य, प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। हामीले प्रश्न चढाएको यो आराधनामा तपाईँ उपस्थित रहेर तपाईँ यसबाट खुसी हुनुहोस् र तपाईँले हामीलाई अझ सिकाउँदै लानुहोस् र तपाईँको पवित्र आत्माको उपस्थितिमा भर्दै लानुहोस् र तपाईँको साँच्चै नै त्यो आत्मिक दर्शन पनि हामीलाई दिनुहोस् परमेश्वर पिता। सारा आदर सारा महिमा तपाईँलाई दिँदै यो आराधना सेवाको समय तपाईँको हातमा दिँदै छोडिँदै प्रार्थना कृष्ण माग्दछौँ। हामी भजन सङ्ग्रह पाठ गर्नेछौँ। पहिला भजन सङ्ग्रह 121 मा यसरी लेखिएको छ, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उग्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सब विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदा कालसम्म। आमेन। आइए हम सब उसके आराधना के लिए हम उसके उपस्थिति में जाएंगे क्योंकि वही हमारा भरोसा है। इस मुश्किल समय में भी वो हमारा भरोसा है क्योंकि वो विश्वास योग्य परमेश्वर है। आइए हम उसके आराधना करेंगे। यीशु मसीह भरोसा मेरा, तू ही सहारा है मेरा। मुश्किल समय में तू ही दिलासा, साथ रहेगा तू सदा। यीशु मसीह भरोसा मेरा, तू ही सहारा है मेरा। मुश्किल समय में तू ही दिलासा, साथ रहेगा तू सदा। करुणा भलाई तेरी
Praise you, Lord. Hallelujah.
असंभव को संभव करने वाला परमेश्वर है। हम जो भी परिस्थिति में हैं प्रभु उस परिस्थिति को बदल सकने में सक्षम है। हमें जो असंभव लगता है परमेश्वर वो संभव कर सकता है। इसलिए हम उसके चरणों में हम जाएंगे, उसको हम आदर करेंगे, उसको हम प्रशंसा करेंगे कि वो परमेश्वर प्रशंसा के योग्य है, स्तुति के योग्य है। चरणों में तेरे हम आते हैं, सारा आदर तुझको देते हैं। चरणों में तेरे हम आते हैं, सारा आदर तुझको देते हैं। शीश हम झुकाते हैं, वंदना करते हैं। शीश हम झुकाते हैं, वंदना करते हैं। हालेलुया, हालेलुया, हमको यकीन है कि तू है खुदा, इस कारण ही करते सजदा। हमको यकीन है कि तू है खुदा, इस कारण ही करते सजदा। शीश हम झुकाते हैं, वंदना करते हैं। हम अपने शीश को झुकाएंगे। शीश हम झुकाते हैं, वंदना करते हैं। Oh yes Lord, हालेलुया, हालेलुया,
यहाँ शाम की ओर उसके पावदान में हम जाएंगे। तेरे पास हम आते हैं लॉर्ड, हालेलुया। जीसस, आपकी उपस्थिति के लिए हम आपको धन्यवाद देते हैं। आपके चरणों में हम आते हैं। तेरे पास आता हूँ यीशु, तेरे पास आता हूँ यीशु, तेरे पास हर पल मेरी हर सांस तेरी स्तुति करती रहे। हर पल मेरी हर बात तेरी महिमा गाती रहे। तेरे पास आता हूँ यीशु, तेरे पास आता हूँ यीशु, तेरे पास हर दिन मेरी हर सांस तेरी महिमा गाती रहे। हर दिन मेरी हर बात तेरी महिमा गाती रहे। यीशुआ, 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 तेरे पास आता हूँ यीशु, तेरे पास। यीशु, हम आपके समक्ष में आए परमेश्वर पिता, हमने आपको आराधना दी है परमेश्वर पिता, क्योंकि आप आराधना की होगी परमेश्वर को। आप हमारी इस आराधना में आप उपस्थित रहे परमेश्वर पिता। हम आपको तहे दिल से हम आपको धन्यवाद देना चाहते हैं परमेश्वर। हम आपको धन्यवाद देते हैं, हम आपको नाम को ऊंचा उठाते हैं परमेश्वर पिता। हम आपको धन्यवाद करते हैं परमेश्वर पिता। आप जो भी अच्छे काम हमारे जीवन में किए हैं परमेश्वर पिता, सबके लिए आपको हम धन्यवाद देते हैं। इस घड़ी तक संसार के इस खराब दौर में भी आप हमारे साथ रहे हैं। आप ही हमारा भरोसा है परमेश्वर पिता। हम आप पे ही आस लगाए बैठे हैं परमेश्वर पिता, और आपने उस भरोसा को तोड़ा नहीं है। इसके लिए हम आपको धन्यवाद देते हैं परमेश्वर पिता। आपकी इस उपस्थिति के मधुर क्षण में परमेश्वर पिता, हम उस मधुर क्षण को हम महसूस कर पाए, इसके लिए आगे आपको हम धन्यवाद देते हैं परमेश्वर पिता। सारा महिमा आपको हम चढ़ाते हैं यीशु ख्रिस्ट के मधुर नाम में, आमीन। जय मसीह। अब भेटीको समयमा हामी आइपुगेका छौँ है। हामी भजन गाइन्जेल तपाईँले आफ्नो पर्सबाट जहाँबाट पनि हुन्छ पैसा निकालेर आफ्नो हातमा राख्नुहोस्, र अनामिकाले प्रार्थना गरेपछि त्यो भेटीको पैसा अलग्गै तपाईँले छुट्याएर राख्न सक्नुहुन्छ। यीशु यीशु मेरो जीवनको राजा, यीशु यीशु मेरो मुक्तिदाता, यीशु यीशु मेरो जीवनको राजा, यीशु यीशु मेरो मुक्तिदाता। धन्यवादको भेटीले आउँदछु, तपाईँको त्यो
परमेश्वर बुबा प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै परमेश्वर बुबा तपाईँले हामीलाई यसरी हप्ताभरि सम्हालिकन फेरि पनि एउटा अझ यसरी नयाँ दिन एउटा नयाँ प्रभु तपाईँले बिहानी देख्नमा हामीलाई सहायता गर्नुभयो। विश्रामको दिनमा फेरि पनि हामी एकत्र भएर हामी जे जस्तो अवस्थामा छौँ जहीँ पनि छौँ प्रभु तपाईँले हामीलाई यो अनलाइन सेवाको माध्यमद्वारा तपाईँले हामीलाई एकजुट अनि एक हृदयको एक आत्माको तपाईँले हामीलाई बनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। हामीले गरेको आराधनालाई प्रभु तपाईँले ग्रहण गर्नुभएको छ भनिकन हामी विश्वास गर्दछौँ र जति पनि हामीले भेटीहरू हामीले उठाएका छौँ हामीले आफ्नो प्रभु तपाईँको नाउँमा हामीले छुट्याएका छौँ यसलाई तपाईँको हातमा हामी दिँदछौँ। प्रभु तपाईँले यसलाई लिनुहोस् अनि ग्रहण गर्नुहोस् र प्रभु तपाईँको राज्यको कामको निम्ति उपयोग हुन सक्ने प्रभु तपाईँले यसलाई बनाउनुहोस्। प्रभु धन्यवाद छ। अब हामी यो सेवाको अगाडिको रहल भागहरूमा प्रभु हामी गइरहेका छौँ। हामीलाई प्रभु त्यो कुराहरूमा तपाईँको वचनहरूमा मन लगाउने र सुनेर आफ्नो प्रभु जीवनमा उपयोग गर्न सक्ने तपाईँले हामीलाई बनाउनु। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु छोटो बिन्ती यीशुको नाउँमा आमेन। त्यसपछि आज हप्ताको पहिला दिन परमेश्वरले आशीष दिएर पवित्र बनाउनु भएको दिन हामीहरू परमेश्वरको उपस्थितिमा आएका छौँ। आज हामीहरू 5औं अनलाइन सेवामा आइपुगेका छौँ। शरीरमा हामीहरू अलग अलग रहे तापनि यो अनलाइन सेवाद्वारा अनि भजन गाईद्वारा प्रार्थनाद्वारा वचन बोलाइ र वचन सुनाइद्वारा हामी आत्मामा जोडिन पुगेका छौँ। प्रभुले हामीलाई आशीष दिउन्। और समयलाई व्यतीत नगर्दै म सिधा वचनतिर जानेछौँ। हामी सिधा आउनेछौँ। पहिला उत्पत्तिको पहिला अध्यायको 27-28 पददेखि अब सुरु गर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। और परमेश्वरले तिनीहरूलाई आशीष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ। अनि अर्को पद हामी हेर्नेछौँ। यो चाहिँ यही उत्पत्तिको तीसरा अध्यायमा हेर्नेछौँ। तीसरा अध्यायको 23 र 24 पद हामी पढ्नेछौँ। यसै कारण जुन भूमिबाट तिनी बनाएका थिए त्यसको खेती किसान गर्न परमप्रभुले तिनलाई अदनको बगैँचाबाट निकाल्नुभयो। उहाँले मानिसलाई धपाइदिनु भयो। जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरूले चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। अब हामीले 2 पद पढ्यौँ। पहिला अध्यायको 1 र 28 पदमा परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। अनि 28 पढ्यौँ, स्वरूपमा बनाइसकेपछि उहाँले मानिसलाई आशीष दिनुभयो। अधिकार फुल्दै जाऊ, फल्दै जाऊ, अधिकार गर्दै जाऊ, बढ्दै जाऊ भनेर आशीष दिनुभयो। अब त्यही मानिसलाई परमेश्वरले, जब हामीले पढ्यौँ यसै पुस्तकको 3 अध्यायको 23 पदमा हामीले पढ्यौँ कि परमेश्वरले मानिसलाई त्यो बगैँचाबाट निकालिदिनु भयो। यो बडा दुःखको कुरा छ बुझ्दाखेरि, सुन्दाखेरि। तर हामीले बुझ्नु पर्यो यो कुन चाहिँ परिस्थितिमा परमेश्वरले आफ्नै स्वरूपमा बनाएको मान्छेलाई, आफूले आशीर्वाद दिएको मान्छेलाई अदनको बगैँचाबाट निकाल्नु पर्यो। यस कुरालाई आज हामी बुझ्ने कोसिस गर्नेछौँ। र यसलाई अलिक म विस्तार भन्नुपर्दाखेरि मैले अब अरू पदहरू पढ्नुपर्छ। त परमेश्वरले आदम र हव्वालाई बनाइसकेपछि उहाँले अदनको बगैँचामा दुवैलाई राख्नु भएको थियो।
अनि अदनको बगैँचामा धेरै प्रकारका असल असल फल दिने रुखहरू थिए। अनि ती रुखहरूसँग फल दिने रुखहरूसँग अझ त्यहाँ बगैँचाको बिचमा दुईटा रुख पनि थिए। एउटा रुख थिए जीवन दिने रुख, अर्को रुख थिए खराब र असलको ज्ञान दिने रुख। अनि परमेश्वरले आदम र हव्वालाई स्पष्ट रूपमा भन्नुभएको थियो, तिमीहरूले यस बगैँचाको फलहरू निसङ्कोच खानु, तर त्यो रुख जसले खराब र असलको ज्ञान गराउँछ त्यो रुखको फल चाहिँ नखानु। अनि यो पनि भन्नुभएको थियो, जुन दिन तिमीहरू त्यो रुखको फल खाओला तिमीहरू मर्नेछ। अनि यसरी परमेश्वरले स्पष्ट आज्ञा आदम र हव्वालाई दिनुभएको थियो। अब हामीले पढ्यौँ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र आशीष दिनुभयो। अनि यो कुरा साल पायो अरू सृष्टि गरे प्राणीहरूले। त्यहाँ लेख्छ 3 अध्यायको 1, 2, 3मा जब पढ्दाखेरि हामी पढ्छौँ, परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये साँप धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै रुखको फल नखानु भन्ने भएको छ? स्त्रीले साँपलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्नेछौ। साँपले स्त्रीलाई भन्यो, तिमीहरू कदापि मर्ने छैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरू आँखा खोल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। अब यहाँनिर अलिकति अझै वचन हेर्दाखेरि यहाँ साँपको कुरा आयो। यहाँ साँप भनेर भनिएको छ, तर जब हामी पढ्छौँ प्रकाशित वाक्यमा जान्छौँ साँपलाई शैतान भनिएको छ। अथवा जब परमेश्वरले मानिसले बनाउनु भयो आफ्नै स्वरूपमा र अधिकार दिनुभयो पृथ्वीमाथि, अब त्यो शैतान जुन चाहिँ परमेश्वरको विरोधमा सधैँ खडा हुन्छ, परमेश्वरको नानीहरूलाई भड्काउँछ, पापमा गिराउने काम गर्छ, त्यसले चाल पाएपछि मानिसलाई परमेश्वरको नजरबाट पापमा गिराउने इच्छा गर्छ। अनि त्यसबेला सृष्टि गरेका जन्तुहरूमा सबभन्दा धूर्त चाहिँ साँप थियो। साँपको विषयमा कुरा गर्दैछु। त्यसलाई प्रकाशित वाक्यमा शैतान भनेको छ भनेर मैले भनिहालेको छु। आएर स्त्रीसँग अथवा हव्वासँग कुरा गर्छ। हामीले पढ्यौँ अहिले। आएर हव्वालाई सोध्छ, परमेश्वरले तिमीहरूलाई के भन्नुभएको छ, के खानु के नखानु भनेर तिमीहरूले भनेको छ भन्दाखेरि हव्वाले सिधै जवाब दिन्छ, परमेश्वरले हामीलाई बगैँचाको सबै फल खानु भनेर भन्नुभएको छ, तर खराब र असलको ज्ञान दिने रुखको फल चाहिँ नखानु, खायो भने तिमीहरू मर्छ भन्दैछ। अनि यो कुरा सुनेर शैतानले के भन्छ, त्यसो होइन, तिमीहरू पनि जब त्यो फल खानेछौ तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ भनेर यसरी साँपले हव्वालाई भनेको हुन्छ। अनि अब हामीले सोच्नु पर्यो, साँपले हव्वालाई के साँच्चै कुरा सत्य कुरा भन्दैछ? कदापि होइन। परमेश्वरको वचनबाट अरू कुरोको सत्य छँदै छैन। हामी पढ्छौँ नयाँ नियममा गएर कि परमेश्वरको वचन चाहिँ सत्य हो भनेर। अनि साँप चाहिँ शैतान हो, शैतानको चाहिँ त्यसको बानी झुट बोल्ने बानी हो। हामी यसलाई पढ्छौँ। हामी यूहन्नाको पुस्तक निकाल्नुहोस् 8 अध्याय 28 को 44 पदमा हामी यस्तो पढ्छौँ।
म पढ्दैछु यूहन्नाको 8 अध्यायको 44 पद पढ्दैछु। तिमीहरू त आफ्ना पिता शैतानका तर्फबाट हौ औ आफ्नै पिताका अभिलाषा गर्ने इच्छा गर्छौ। त्यो त सुरुदेखि नै हत्यारा थियो, त्यसमा सत्य ठहरिँदैन, किनभने त्यसमा सत्य छँदै छैन। त्यसले झुट बोल्छ भने त्यो आफ्नै तरफ बोल्छ, किनभने त्यो झुट र झुटको पिता हो। वचनले हामीलाई यसरी बताउँछ शैतानको विषयमा। शैतानले सत्य कहिले बोल्दैन, त्यसले हमेसा झुट बोल्छ। झुट बोलेर मान्छेहरूलाई, प्रभुको नानीहरूलाई प्रभुको वचनको विरोधमा खडा गर्ने तुल्याउँछ, खडा हुन कर लगाउँछ, मन बिगारिदिन्छ। जसरी हामीले सुन्यौँ अहिले हब्बालाई शैतानले भकायो, त्यसो होइन, तिमीले पनि त्यो फलको रुख खायो भने तिमी पनि परमेश्वर जस्तै हुनेछौ, तिमीलाई पनि राम्रो र नराम्रो, खराब र असलको ज्ञान हुनेछ भनेर शैतानले हब्बालाई भकाउँदाखेरि हब्बाले हेर्छ फललाई, लेखेको छ बाइबलमा, देख्दाखेरि सुन्दर, खाउँ लाग्ने र खाएपछि म केही हुन्छु भन्ने खालको त्यो त्यस्तो देखिन्छ। अनि हब्बाले सिधा गएर फल टिपेर खान्छ। अनि पति आएपछि पतिले पनि दिन्छ। यसरी हब्बाले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ। परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ। हब्बालाई परमेश्वरको वचन थाहा थियो, थाहा थिएन होइन, सापले सधैँ भन्यो, परमेश्वरले मलाई यस्तो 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 भन्नुभएको छ। हब्बालाई वचन थाहा थियो, तर हामीले यो बुझ्नु पर्यो, हामीलाई वचन मात्रै अब थाहा भएन, वचनलाई बुझ्नु पनि पर्यो, वचनलाई विश्वास गर्नु पर्यो, अनि वचनलाई पालन गर्नुपर्छ। धेरैपल्ट हामी वचन पढ्छौँ, सुनाउँछौँ, सुन्छौँ, राम्रो लाग्छ, तर त्यतिमै सीमित रहन्छ हाम्रो जीवनमा। र यसकारण शैतानले काम गर्ने हाम्रो जीवनमा मौका लिन्छ। यो कुरा हाम्रो सबै अनुभवमा आएको कुराहरू हो। त यसरी शैतानले झुट बोल्छ अनि हब्बाले शैतानको कुरा सुनेर फल टिपेर खान्छ, जुन चाहिँ नखानु भनेको कुरा थियो, खानु हुँदैन थियो, तर खाइपठायो। त्यसको नतिजा के हुन्छ यसले म लामो गर्दिनँ। परमेश्वरले थाहा पाउनुहुन्छ कि आदम र हब्बाले काम बिगार्यो, मेरो आज्ञा तोड्यो। त्यस पश्चात परमेश्वरले आदम र हब्बालाई हामीले पढ्यौँ 3:1 हेरेछौँ, 3 अध्यायको 23 पद पढ्यौँ। परमेश्वरले तिनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। अब जुन परमेश्वरले आदम र हब्बालाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो, सृष्टि गर्नुभएको थियो, आशिष दिनुभएको थियो, अनि त्यही मान्छेलाई परमेश्वरले अदनको बगैँचाबाट निकालिदिएको कुरा हामी यहाँ पढ्छौँ। कारण के थियो भन्दाखेरि परमेश्वरको आज्ञा पालन गरेन। अनि मैले भने हामीले परमेश्वर वचन सुनेर मात्रै नहुने रहेछ, हामीले बुझ्नु पर्यो, बुझेपछि विश्वास गर्नु पर्यो, हो परमेश्वरले भनेको कुरा पक्का छ भन्ने विश्वास हामीमा आउनु पर्यो, र त्यस पश्चात काम पनि गर्नु पर्यो, आज्ञा पालन गर्नु पर्यो। आज्ञा मात्र पालन गरेन। यसरी आदम हब्बालाई अदनको बगेर निकालिदिन्छ। त्यस पश्चात समय बित्दै जाँदा आदम र हब्बाको छोराहरू हुन्छ, आपसमा दाजुले भाइलाई मारेर त्यो पाप सुरु हुन्छ। यसो गर्दा गर्दा समय बित्दै जान्छ। आखिरी त्यो समय आउँछ पाप चाहिँ परमेश्वर र हाम्रो बीचमा एउटा दिवार भएर
काम गर्छ, दिवारको रूपमा काम गर्छ। त्यो हामी पढ्छौँ यशायाको 59 अध्यायको 2 पदमा पढ्छौँ। तब तिनीहरूका अधर्मले तिमीहरूका परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुख तिमीहरूदेखि छिलेको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुन्न। यसरी पाप गरिदिएपछि पाप चाहिँ परमेश्वर र मान्छेको बिचमा एउटा दिवारको रूपमा काम गर्दैछ, जसले गर्दा परमेश्वर हामीबाट टाढो हुन्छ। त परमेश्वरले मुख लुकाउनुहुन्छ लेखेको छ यहाँनिर। यसरी बुझौँ कि पाप चाहिँ परमेश्वर र हाम्रो बिचमा दिवारको रूपमा खडा हुँदैछ, ताकि हामी परमेश्वरलाई नदेखौँ अनि परमेश्वरको आशिष हामीमा नपुगोस्। अनि यो शैतानको चतुर एउटा मान्छे जातिले पाप गिराउने एउटा योजना रहँदैछ भने हामीले बुझ्छौँ। तर यसरी मान्छेले परमेश्वरको आज्ञा उल्लङ्घन गर्दै आए तापनि, पापले बार लाउँदै छेक्दै आए तापनि हाम्रो परमेश्वर प्रेमको परमेश्वर हुन्छ। हामीलाई माया गर्नुहुन्छ, हाम्रो लागि धेरै राम्रो राम्रो योजना उहाँले राख्नु भएको छ। हामी धर्मशास्त्रमा यस्तै पढ्छौँ। अनि यस्तो पनि पढ्छौँ बाइबलमा, परमेश्वरको प्रेमको कहिले अन्त हुँदैन। यो हामी पढ्छौँ बिलापको पुस्तक 3को 22 र 23 पढ्दैछु। अघि मैले भने परमेश्वर प्रेम हुनुहुन्छ अनि परमेश्वरको प्रेम चाहिँ कसरी हामी मानिसप्रति राखेको हुँदैछ भन्ने कुरा यसले स्पष्ट बताउँछ। परमेश्वरको दृढ प्रेम कहिले थामिँदैन, उहाँको कृपाको अन्त कहिले हुँदैन। हर दिन हरेक बिहान ती नयाँ हुन्छ। यसरी आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे तापनि अथवा उसको बादमा जो पनि उसको सन्तानहरू हुँदै गए, मानिस जन्मिँदै गए, बढ्दै गए, हाम्रो जीवनसम्म जसले प्रभुले पाएको छैन त्यसले त थाहा हुँदैन। तर हामीलाई थाहा छ कि हाम्रो परमेश्वर प्रेम हुन्छ अनि उहाँको प्रेम चाहिँ दृढ प्रेमको कहिले थामिँदैन। अर्को जग्गा लेखेको छ उहाँको प्रेमको अन्त हुँदैन भनेर। हामीले उहाँलाई नचिने पनि, उहाँको आज्ञा पालन नगरे पनि, उहाँलाई तुच्छ ठाने पनि, उहाँको निन्दा गरे पनि, उहाँलाई हामीले जे नराम्रो कुरा भने पनि परमेश्वरले हामीले प्रेम गर्नु कहिले छोड्नु भएन। किनभने उहाँको प्रेम दृढ प्रेम छ, एकदम दृढ। अनि त्यस प्रेमको कहिले अन्त हुँदैन अनि त्यो थामिँदैन। प्रेम रोकिँदैन उहाँको। हाम्रो अधर्मले, हाम्रो पापले, हाम्रो नराम्रो बोली वचनले, नराम्रो हाम्रो काम कुराले परमेश्वरको प्रेम कहिले रोकिँदैन। धर्मशास्त्रले भन्छ उहाँको प्रेम कहिले थामिँदैन अनि उहाँको कृपाको अन्त हुँदैन। उहाँले सधैँ नै हामीले कृपा गर्नु चाहनुहुन्छ, किनभने उहाँले हामीलाई माया गर्नुभएको छ। उहाँको हातमा हामी सिएका मान्छेहरू हौँ। शैतानले धोकामा पारेर हामीलाई उहाँको प्रेमबाट, उहाँको कोखबाट हामीले अलग गरेका मान्छे हौँ, उहाँलाई थाहा छ। त्यति मात्र होइन, तर हरेक बिहान ती नयाँ हुन्छन्। हरेक बिहान परमेश्वर आफ्नो प्रेमलाई नयाँ गर्नुहुन्छ, कृपालाई नयाँ गरेर हाम्रो लागि राखिदिनुहुन्छ। अनि यसरी त्यो परमेश्वरले हामीले कहिले पनि भुल्न सक्दैन अनि भुल्नु भएको छैन। हामीलाई थाहा छ त्यसबाट परमेश्वरले संसारलाई यति धेरै माया गर्नुभयो, आफ्नो एकलौता पुत्र दिनुभयो। यो हामीलाई मुखस्थ भएको कुराहरू यूहन्नाको पुस्तकमा 3 अध्यायको 16 पदमा लेखेको छ। हामी त्यसले पढेकै हामीले। अब यसरी परमेश्वरको आफ्नै हातले बनाएका मान्छेहरू टाढिए, फेरि दुबारा नजिक ल्याउनका लागि परमेश्वरले योजना बनाउनु भयो। आफ्नो योजनामा उहाँले आफ्नो पुत्रलाई संसारमा मान्छेको शरीरमा पठाउने योजना बनाउनु भयो। गलातीको पुस्तकमा पढ्छौँ, जब समय पुरा भयो परमेश्वरले आफ्नो पुत्रलाई व्यवस्थाको अधीन भएर संसारको मान्छेको शरीरमा जन्म दिनुभयो। प्रभु संसारमा आउनुभयो। किन भन्दाखेरि फेरि हामीलाई पितासँग मिलाप गर्नको लागि
अनि हामी पिताबाट टाढिएका, शैतानका हातमा बेचिएका, शैतानका हातमा पालिएका पापी अधर्मी दुष्टहरूलाई पितासँग मिलाउन चाहँदाखेरि उहाँलाई क्रुसको मृत्यु मर्न दिनुभयो। उहाँले क्रुसमा मृत्यु मरिकन आफ्नो रगत बगाएर त्यस रगतले प्रायश्चित हुनुभयो, रगतमा हाम्रो पाप क्षमा गर्नुभयो, उद्धार दिनुभयो अनि हामीले उद्धार पाएका छौँ। उद्धार भन्नाले हाम्रो पाप क्षमा गरिएको छ। यूहन्ना सुसमाचार 1:12 हामी पढ्छौँ, जब हामी परमेश्वरलाई माथि विश्वास गर्छौँ उहाँले हामीलाई आफ्नो सन्तान हुने हक दिनुभएको छ। हामी उहाँको सन्तान हौँ, हामी उहाँको सन्तान हौँ। उहाँको सन्तान हुनको लागि परमेश्वरले कत्रो दाम तिर्नुभयो। आफ्नो पुत्रलाई ख्रिस्टलाई क्रुसको त्यो क्रूर मृत्यु मर्न दिनुभयो। त्यो रगत बग्यो जसमा हाम्रो प्रायश्चितको लागि रगत बग्यो। पहिला यूहन्नाको पत्रीमा 1 पढ्छौँ। अनि यसरी रगत बगाएर पाप क्षमा गरेर, हाम्रो अधर्म क्षमा गरेर, हामी अधर्मीलाई धर्मी बनाएर फेरि हामी एक जग्गा पढ्छौँ, हामीलाई पितासँग उहाँले दोबारा मिलाप गर्नुभयो। अथवा हामी भन्न सक्छौँ एफिसीको पुस्तक 2:12 पढ्छौँ, एक समय हामीहरू परमेश्वर रहित थियौँ। अथवा भनौँ जब अदनको बगैँचाबाट आदम र हव्वालाई निकाल्यो, पुरानो नियम पढ्दै आउँदाखेरि इस्राएलीहरू एक समय यस्तो समय आउँछ तिनीहरूको जीवनमा तिनीहरू परमेश्वर रहित हुन्छ। अनि यसरी हामी पनि एकपल्ट परमेश्वर रहित थियौँ। हामी सृष्टि गरेका कुराहरूलाई सेवा गर्ने गर्थ्यौँ, सृष्टिकर्तालाई होइन। भनेपछि परमेश्वर रहित हामी थियौँ। तर परमेश्वरले आफ्नो प्रेममा हामीलाई संसारबाट बोलाउनु भयो, पुत्र यीशुलाई पठाइदिनु भयो। हामीलाई 3:16 र यसरी एफिसी 2:12 अनुसार एक समय हामीहरू परमेश्वर रहित थियौँ अनि टाढा पनि थियौँ, तर ख्रिस्टको रगतले हामीलाई नजदिकै तोड्नु भएको छ। नजदिकै तोड्नु भएको छ ख्रिस्टको रगतले। हामी यो पनि पढिहाल्छौँ ल। एफिसी 2:13-14 12 पढ्छौँ। तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग इस्राएलको नागरिक हकबाट बाहिर भएका र करारको प्रतिज्ञाका बिराना आशा नभएका र संसारमा परमेश्वर रहित भएका थियौँ। जब हामीले प्रभुलाई पाएका थियौँ र हामी परमेश्वर रहित थियौँ, हाम्रो कोही आशा थिएन। तर अब तिमीहरू एकपल्ट फेरि ख्रिस्ट येशूबाट टाढा थियौ, ख्रिस्टको रगतले नजिकै भएका छौ। त्यो येशूको रगत जो क्रुसमा उहाँले बगाउनु भयो, त्यस रगतले हामी उहाँको नजिकै भएका छौँ। त्यति मात्र होइन, तर अझ यही पुस्तकमा भन्छ, उहाँले हामीलाई 1 अध्यायको 3 पदमा भन्छ, उहाँले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। अब पापीहरूलाई बोलाएर पुत्र ख्रिस्ट येशूको रगतमा पाप क्षमा गरेर उद्धार दिएर टाढा थियौँ नजिक गरेर स्वर्गीय स्थानहरूमा ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। त्यति मात्र होइन, हामी भन्ने गर्छौँ, हामी सबैलाई थाहा छ, हाम्रो बोलावट चाहिँ ख्रिस्ट येशू जस्तै हुनको लागि हाम्रो बोलावट छ। ख्रिस्ट येशू जस्तै हुनको लागि, ख्रिस्ट येशू जस्तै हुनको लागि नै परमेश्वरले ख्रिस्ट येशूलाई मर्न दिनुभयो। हाम्रो श्राप उहाँमाथि हालिदिनु भयो। हामी श्रापबाट मुक्त आशीषित भयौँ, उहाँ श्रापित हुनुभयो। हाम्रो पाप उहाँमाथि लगाइदिनु भयो। यस्तो थुप्रै कुरा हामीलाई थाहा छ। र यसरी उहाँले
हामीलाई उहाँको पुत्रको स्वरूपमा बनाउन चाहँदाखेरि, येशू जस्तै हुन चाहँदाखेरि, बनाउन चाहँदाखेरि उहाँले आफ्नो पुत्रलाई यसरी क्रुसमा मर्न दिएको कुरा हामीलाई सबैले थाहा छ। र हामीलाई मोटा तौरमा हामी मान्दछौँ, हामी सबै यो भन्दछौँ कि हाम्रो बोलावट चाहिँ ख्रीष्ट येशू जस्तै हुनको लागि बोलाएको हो। अब हेरौँ, परमेश्वरले सृष्टिमा मान्छेलाई आदम र हब्बालाई परमेश्वरको स्वरूपमा बनाउनु भएदेखि आज नयाँ नियममा हामी आउँछौँ, पढ्छौँ, ख्रीष्ट येशूमा त्यही परमेश्वरले हामीलाई आफ्नो पुत्र ख्रीष्ट येशूको स्वरूपमा हुनु बोलाएको भएको छ। स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हरेक आत्मिक आशिष ख्रीष्टमा आशीर्वाद दिएको छ। हामी यो पनि पढ्छौँ, अझ अब्राहमको आशिष हामीमा ल्याइदिनु भएको छ। अब्राहमको आशिष भन्नाले अब्राहममा विश्वास, अब्राहमको आज्ञाकारिता र अब्राहमको शारीरिक र पारिवारिक र परमेश्वरप्रति समर्पण अनि भौतिक समान, त्यो सबै कुराको आशिष ख्रीष्ट येशूमा परमेश्वरले हामी कहाँ ल्याइदिनु भएको छ। अनि यसरी हामीले पुरा आशिषित हामीले तुल्याउनु भएको छ। अब हामीले अन्तमा हामी यो हेर्नेछौँ, हामीले कुरा राख्यौँ, धर्मशास्त्र पढ्यौँ, आदम र हब्बाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, बगैँचाबाट निकालिए। तर परमेश्वरले आफ्नो प्रेममा हामीलाई सदा बनाइराख्नुभयो अदृश्य तरिकाले। उहाँको प्रेमको कहिले अन्त हुँदैन। उहाँको कृपा हरेक दिन नयाँ हुन्छ, सधैँ हामीसँग राख्नुभयो। अनि हामीलाई फेरि आफ्नो पुत्र येशूमा उहाँको स्वभाव हुनाले बोलाउनु भयो। अनि पुत्रको मृत्युद्वारा हामी उहाँको पुत्रको स्वभाव हुनाले बोलाएको भएको कारण हामीले अब सोच्नुपर्ने विचार छ कि हामी अब आदम र हब्बाको जीवन जिउने कि ख्रीष्ट येशूमा परमेश्वरको छोराछोरी भएर जिउने। यो सामने सवाल प्रश्न तपाईँमाथि छ, हामीमाथि छ। यदि हामीले आज पनि वचन बुझेर पालन गरेनौँ भने हामी आदमको हब्बाको जीवन जिउँछौँ। कोही ग्यारेन्टी छैन हामी आशिष पाउँछौँ भनेर, किन व्यवस्थाको 28 अध्यायमा हामी पढ्छौँ, 1 देखि 15 पदसम्म आशिष लेखेको छ। आज्ञाकारितालाई, आज्ञा मान्नलाई आशिष र 15 देखि उता आज्ञा नमान्नलाई श्राप भनेर त्यहाँ लेखिएको छ। यदि हामी आदम र हब्बासँग जिउँछौँ भने वचन थाहा छ, तर आज्ञा प्रभुको आज्ञा पालन गऱ्यौँ न, भुल्यौँ, संसारको कुरामा भुल्यौँ, खानपिनमा भुल्यौँ, आज्ञा पालन गऱ्यौँ भने हाम्रो पनि परमेश्वरले राख्नुहुन्छ भन्ने कोही त्यहाँ हामी निश्चित छैनौँ। किनकि परमेश्वर न्याय गर्नुहुन्छ। परमेश्वर जब न्याय गर्नुहुन्छ, सत्यतामा न्याय, धार्मिकता सत्यतामा न्याय गर्नुहुन्छ। उहाँले होलाई हो भन्नुहुन्छ, होइनलाई होइदै भन्नुहुन्छ। जब आदम हब्बाले पाप गरे, उहाँले मेरो हातले बनाएको भनेर भन्नु भएन, निकालिदिनु भयो। यसरी आज हामी उहाँको अपार प्रेममा, कृपामा, ख्रीष्ट येशूमा उहाँको छोराछोरी भएका छौँ। ख्रीष्ट येशूको रगतद्वारा पाप क्षमा गरेर, उहाँको अनुग्रहद्वारा उहाँको छोराछोरी भएका छौँ। अब उहाँको छोराछोरी झैँ भएर जिउनको लागि हामीले पनि अब ख्रीष्टले धारण गर्नु पऱ्यो, ख्रीष्टको जस्तै विचार आउनु पऱ्यो, त्यो आज्ञाकारिता आउनु पऱ्यो। तपाईँलाई थाहा छ, ख्रीष्टले मृत्युसम्म पिताको आज्ञा पालन गरेको कुरा हामी धर्मशास्त्र पढ्छौँ। यो हामी गलातीमा पढ्छौँ, यो पढिहालौँ। गलाती फिलिपीमा धन्यवाद। फिलिपीको 2 अध्यायबाट हामी पढ्नेछौँ। येशू प्रभुले हामी पापीहरूलाई, अधर्मीलाई उहाँको अनुरूपमा बनाउनको लागि के गर्नुभयो, के बलिदान, के त्याग,
कस्तो काम गर्नु भन्ने कुरा स्पष्ट लेखेको छ। तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो। त्यो मन हुनु पऱ्यो। अब ख्रिस्टमा जो मन थियो त्यो मन हामी हुनु पऱ्यो, आदम र हव्वाको मन होइन। उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइ राख्ने धन जस्तो सम्झिनु भएन, तर आफूलाई रित्याइकन कमालको रूप लिएर मानिसको समानतामा हुनुभयो औ रूपमा मानिस जस्तो भएर मृत्युसम्म आज्ञाकारी हुनुभयो। क्रिस्टको मृत्युसम्म आफूलाई होच्याउनु भयो। यहाँ हामी पढ्न चाहेको यही थियो 2:8 मानिसको रूपमा हामी मान्छेलाई फेरि दुबारा परमेश्वर पितासँग जोडाउनका खातिर मानिसको रूप लिएर आउनुभयो। क्रुसमा मर्नुभयो। क्रुसमा मर्दाखेरि क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी रह्यो भन्ने वचनमा लेख्छौँ। भएर मृत्युसम्म आज्ञाकारी हुनुभयो। कहाँको मृत्युसम्म? क्रुसको मृत्युसम्म आफूलाई होच्याउनु भयो। क्रुसको मृत्युसम्म आज्ञाकारी भयो। यस कारण हामीले आज धर्मशास्त्र पढ्यौँ। हामीलाई आज्ञाकारी हुन अति खाँचो छ। वचन सुनेर मात्रै नहुने, वचनलाई हामीले बुझ्नु पर्यो, अनि वचनलाई विश्वास गर्नु पर्यो, अनि पालन गर्नु पर्यो। जसरी ख्रिस्टले पनि पिताको इच्छालाई क्रिस्टको मृत्युसम्म आफूलाई नम्र तुल्याएर आज्ञा पालन गर्नुभयो। क्रिस्टको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। त्यसरी आजको दिन परमेश्वरले हामी सबैलाई उहाँको मृत्युमा ले राखिएको आशीष हामी दिनुहुन्। अन्त यसरी परमेश्वरले हामीलाई आफ्नो अनन्त प्रेमद्वारा प्रेम गर्नुभयो। हामी मरेका थियौँ, परमेश्वर विहीन थियौँ, तर परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट येशूको क्रुसको बलिदानद्वारा त्यो गरगतमा पाप क्षमा गरेर हामी अधर्म धर्मी बनाएर फेरि उहाँको नजिक ल्याउनु भयो। उहाँसँग मिलाप गराइदिनु भयो। प्रभुलाई हामीले धन्यवाद गर्नुपर्छ। सधैँ प्रभुलाई धन्यवाद गर्दै उहाँको वचनलाई मनन गर्दै हामी उहाँप्रति सर झुकाउनुपर्छ अनि उहाँलाई धन्यवाद दिनुपर्छ। त परमेश्वर पिताले हामीलाई जुन वचन दिनुभयो, वचन सुन्ने मात्र होइन, हामीलाई वचन पालन गर्ने हामीलाई बनाओस्। प्रभु येशूको मन हामीलाई दिनु, प्रभुले हामीलाई मन दिउन्। हामी यही प्रार्थना गरौँ। प्रभुसँग यही आशिष मागौँ। अनि आखिरमा तपाईँलाई यही सल्लाह दिन्छौँ, यही सुझाव दिन्छौँ। फेरि भन्दै आएको कुरा फेरि भन्दैछु मलाई लागि हो। वचन सुन्ने मात्र होइन, बुझौँ, विश्वास गरौँ, त्यो वचनलाई हामी पालन गर्ने गरौँ, तब परमेश्वरको आशिष हामी आउँछ। व्यवस्था 28 स्पष्ट लेखेको छ, आज्ञा मान्नेलाई आशिष, आज्ञाकारीलाई आशिष, अनाज्ञाकारीलाई श्राप भनेर लेखेको छ। हामी श्रापित हुन बोलाएको होइनौँ, तर हाम्रो लागि येशू प्रभु श्रापित अघि नै भइसक्नु भएको छ। हामीले आशिषित हुन बोलाएको। हामी आशिषित हुन चाहन्छौँ भने हामीले सधैँ प्रभुको आज्ञा, प्रभुको वचनलाई बुझ्नु पर्यो, पालन गर्नु पर्यो। प्रभुले हामी सबैलाई यस वचनद्वारा हामी सबैलाई आशिष दिउन्। आउँछ प्रार्थना गरौँ। धन्यवाद स्वर्गीय पिता परमेश्वर, तपाईँको महान प्रेमको लागि, दया कृपा अनुग्रहको लागि तपाईँलाई धन्यवाद गर्छौँ। आज यस समय तपाईँले हामीले वचनद्वारा आज्ञाकारीको विषय वचन दिनुभयो। तपाईँले आदम र हव्वालाई आफ्नै हातले आफ्नै स्वरूपमा बनाउनु भए तापनि तिनीहरूले तपाईँको आज्ञा पालन गर्नेको कारण तपाईँले तिनीहरूलाई त्यो आशिषबाट वञ्चित गराउनु भयो भनेको धर्मशास्त्र पढ्यौँ। तर तपाईँ प्रेमको परमेश्वर हुन्छ। तपाईँको प्रेम हाम्रोबाट कहिले टुङ्गिँदैन। तपाईँको प्रेमको अन्त कहिले हुँदैन। तपाईँको कृपाको कहिले अन्त हुँदैन। त्यो हर दिन नयाँ हुन्छ भन्ने कुरा वचनमा हामी तपाईँलाई हामी जान्न पायौँ। प्रभु तपाईँलाई धन्यवाद छौँ। तपाईँ आफ्नो प्रेममा हामीले फेरि ख्रिस्ट येशूमा संसारबाट रोजिकन बोलाइकन आफ्नो पुत्र ख्रिस्ट येशूको क्रुसको मृत्युद्वारा उहाँको रगतमा हाम्रो पाप अथवा क्षमा गरेर फेरि तपाईँले हामीलाई तपाईँसँग मिलाप गराउनु भएको छ।
तपाईँको सन्तान बनाउनु भएको छ, तपाईँको छोराछोरी बनाउनु भएको छ, तथा ख्रिस्टको साझे हकदार बनाउनु भएको छ, ख्रिस्टको स्वभावमा बनाउनु भएको छ। धन्यवाद गर्छु। आदम र हब्बालाई तपाईँले परमेश्वरको स्वरूपमा बनाउनु भएको थियो भने आज तपाईँ परमेश्वरले ख्रिस्ट येशूमा हामीलाई तपाईँको पुत्र येशूको स्वभावले बनाउनु भएको छ। हे प्रभु, हामी चाहन्छौँ सधैँ नै हामी ख्रिस्टको स्वभावमा भएर जिउन चाहन्छौँ, सधैँ तपाईँको आज्ञा पालन गर्न चाहन्छौँ। आज्ञा पालनद्वारा तपाईँको महिमा गर्न चाहन्छौँ, तपाईँको सबै इच्छाहरू पुरा गर्न चाहन्छौँ। हामीलाई आशिष दिनुहोस्। ख्रिस्ट येशूको मन हामीलाई दिनुहोस्। ख्रिस्ट येशूले क्रुसको मृत्युसम्म आज्ञा पालन गरेको थिए, हामी पनि हाम्रो जीवनको आखिरी क्षणसम्म तपाईँको आज्ञा पालन गर्दै रहन सकौँ। प्रभु, तपाईँसँग हामी बिन्ती प्रार्थना गर्छौँ। प्रार्थना हामीलाई माग्ने ख्रिस्ट येशूको नाममा गर्छौँ। पिता परमेश्वरको प्रेम, ख्रिस्ट येशू प्रभुको अनुग्रह र पवित्र आत्माको सङ्गति हाम्रो जीवनकालभरि नै हामी सबैसँग सदैव रहिरहून्। आमेन।